लमजुङमा निर्माणाधीन 50 मेगावाट क्षमताको माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाले बाँध क्षेत्रको परीक्षण थालेको छ। आयोजना निर्माण सकिने लाग्दा प्रबन्धक कम्पनी सिनोले बाँध क्षेत्रको परीक्षण गरेको हो। आयोजनाको बाँध क्षेत्रमा एक कार्यक्रमको आयोजना गरी सिनोले मर्स्याङदी नदीलाई थुनेर पानीलाई बाँधतर्फ पठाएर परीक्षण गरेको हो। 43 महिनादेखि निरन्तर आयोजना निर्माणमा जुटेको प्रबन्धक कम्पनी सिनोले चिनिया उच्च अधिकारी, पावर चाइनाको उच्च अधिकारी, स्थानीय प्रशासन, सभासद तथा स्थानीय राजनैतिक दलहरूमाझ आयोजनाको बाँध क्षेत्रमा पानी पठाएर परीक्षण थालेको हो। आयोजनाको बाँध क्षेत्रमा निर्माण गरिएका 2 बाँध गेट, त्यसै गरी मस्याङदी नदीमा निर्माण गरिएका पानी थुन्ने 3 मेन गेट, डिसेन्डर लगायतका महत्वपूर्ण स्थानको परीक्षण थालेको सिनो सगरमाथाका सहायक निर्देशक चाङ फा फिनले जानकारी दिनुभयो। उहाँका अनुसार केही दिनसम्म आयोजनाको बाँध क्षेत्रमा विरत परीक्षण जारी रहनेछ। आगामी अगस्त 30 विद्युत उत्पादन थाल्ने लक्ष्यका साथ आयोजनाले कामलाई तीव्रता दिएको छ। मुलुकमा अहिलेसम्म निर्माण गरिएका अन्य जलविद्युत आयोजनाहरू भन्दा निकै रफ्तारमा निर्माण भएको यो आयोजनालाई नाकाबन्दीले नराम्ररी प्रभावित पारेको आयोजनाका जनसम्पर्क अधिकृत कर्ण अधिकारीले बताउनुभयो। आयोजनाबाट यसअघि नै विद्युत उत्पादन थाल्ने लक्ष्य थियो, तर वैशाख 12 भूकम्प र भारतीय नाकाबन्दीले आयोजनालाई 6 महिनापछि ढकिलिदिएको थियो। चिनको बहुराष्ट्रिय कम्पनी सिनोले आगामी अगस्त 30 आयोजनाबाट विद्युत उत्पादन थाल्ने लक्ष्यका साथ सुरुङ विद्युत गृह, बाँध क्षेत्र र प्रसारण लाइनको कामलाई तीव्र रूपमा अघि बढाएको छ। प्रबन्धक कम्पनी सिनोले अहिलेसम्म बाँधको सिभिल तर्फको काम सम्पन्न गरिसकेको छ। यस्तै सुरुङ लगायत विद्युत गृहको निर्माण कार्य पनि सम्पन्न गरिसकेको छ। न्यूज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालीको रिपोर्ट।